एनसेल को एक किता शेयर नै 1,24,000 भन्दा बढीमा बिक्री सर्वसाधारणलाई कति पर्ला? नमस्कार, मेरो नाम अमर बोरा। सुरु गरौँ आजको एनसेलको आइपिओ सम्बन्धी जानकारीबाट। मोबाइल सेवा प्रदायक कम्पनी एनसेलको ओटिसीमा एक किता शेयर कारोबार भएको छ। कम्पनीको गत साउन 19 गते नेपाल स्टक एक्सचेन्जको कार्यालय स्थित ओटिसीमा उक्त सेयर कारोबार भएको हो। उक्त सेयर प्रति एक किता 1,24,100 रुपियाँका दरले भएको छ। राज भट्टले आफ्नो नाममा रहेको एक किता सेयर 1,24,100 कबिन मूललाई बिक्री गरेका हुन्। कम्पनी एन 2063 को दफा 12 ले ₹5 करोड भन्दा बढी चुक्ता पुँजी भएको दूरसञ्चार सेवा प्रदायक कम्पनी पब्लिक लिमिटेड कम्पनीका रूपमा दर्ता हुनुपर्ने व्यवस्था गरे बमोजिम एनसेल पब्लिक लिमिटेड बनेको हो। एनसेलको चुक्ता पुँजी ₹10 करोड छ। त्यस्तै विगत केही वर्षदेखि आइपिओ निष्कासन गर्ने चर्चा चले पनि एनसेलको पुँजीगत लाभ कर विवादका कारण कुनै पनि कार्य अघि बढाउन सकेको थिएन। एनसेलले लाभकर विवाद टुङ्ग्याएपछि पब्लिक कम्पनीमा गएको थियो। पब्लिक कम्पनीमा गए पनि सर्वसाधारणलाई साधारण सेयर जारी गर्ने प्रक्रिया भने अझै अघि बढ्न सकेको छैन। पोहोर आइपिओ निष्कासन गर्ने कुरा चले तापनि हालसम्म टुङ्गो लागेको छैन। कम्पनीको सेयर धनीले 1,24,000 भन्दा बढीमा बिक्री गरिरहेका छन् भने सर्वसाधारणलाई कति पर्ला भन्ने सबैको चासो रहेको छ। अहिलेको लागि भिडियो अन्त्य गर्छु। अर्को भिडियोमा नयाँ जानकारी दिनेछु। आशा गर्छु आजको भिडियो मन पर्यो होला। भिडियो मन परेमा लाइक गरिदिनु।